सुनसरीको इटहरीमा रहेको प्रदेश स्तरीय रङ्गशालामा बाइस करोड लागतमा ग्रान्ड स्ट्यान्ड प्याराफिट निर्माण भइरहेको छ सप्तरङ्गी रङ्गमा सजिएको रङ्गशालामा निर्माणको काम अन्तिम चरणमा पुगेको छ बाह्र विधाका भिन्दा भिन्दै खेलहरू एकैपटक गर्न सक्ने क्षमता भएको यो रङ्गशालामा फुटबल दर्शकको लागि पनि लोभलाग्दो प्याराफिट निर्माण गरिएको छ पैँतिस सय दर्शकको क्षमता भएको ग्रान्ड स्ट्यान्ड प्याराफिट निर्माणले अब एकैपटक सात हजार दर्शकले फुटबल हेर्न पाउनेछन् सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनुरोध थापाले फुटबल सहित भलिबल कोर्ट नेपालकै ठुलो पाँचवटा ब्याडमिन्टन कबड हल सबै विधाका मार्सल आर्ट र अन्य खेल खेल्न सकिने अन्तर्राष्ट्रिय मापदण्डको कबड हल ज्येष्ठ नागरिक खेलकुद भवन इन्डोर क्रिकेट ट्रेनिङ हल टेबल टेनिस हल कराते हल उसु हल निर्माणाधीन आर्चरी ट्रेनिङ हल बक्सिङ ट्रेनिङ हल चार सय मिटरको एथलेटिक ट्र्याकका भिन्दा भिन्दै खेल एकैपटकमा गर्न सकिने बताए एक पटकमा अब दस बाह्रवटा खेलै एकैचोटि सक्ने गरी छ जस्तो हाम्रो विभिन्न विधाको इन्डोर क्रिकेट कराते ताइकन्डो उसु बक्सिङ अब मार्सल आर्टको सबै विधाको गेम गर्नलाई भित्र प्याराफिट सहितको र यो अहिले नेपालकै सबैभन्दा ठुलो ब्याडमिन्टन कोर्ट पनि पाँचवटा एकैचोटि पाँचवटा कोर्ट त्यसमा भित्र बाह्र पन्ध्र सय क्यापेसिटी भएको प्याराफिट सहितको सुविधा सम्पन्न हल पनि सम्पन्न भइसकेको छ रङ्गशाला निर्माणपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलाउन सकिने हुँदा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ प्रदेशकै नमुना रङ्गशाला बनेकोले इटहरीको परिचय दिन पनि सहज भएको स्थानीयको अनुभव छ यसले पक्कै पनि इटरीको विकासमा चाहिँ अब यो पूर्वकै नमुना रङ्गशाला पनि भएको यो स्पोर्ट्स कम्प्लेक्स जस्तो हरेक विधाको खेलको यहाँ भएकोले यसले हरेक कुरामा चाहिँ इटरीको समृद्धिमा चाहिँ यसले ठुलो सहयोग पुऱ्याउँछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ इटहरी रङ्गशालामा सातौँ राष्ट्रिय खेलकुदमा नै धेरै विधाका खेल भइसकेका छन् सम्पूर्ण कुराले सुविधायुक्त बनेको रङ्गशाला खेलाडीदेखि दर्शकको समेत रोजाइमा पर्ने गरेको छ नयाँ बनेको प्याराफिटमा बसेर अब खेल हेर्न खेलप्रेमीहरू आतुर बनेका छन् यसले चाहिँ अब हामीलाई बसेर लग्जरियस तरिकाले फुटबल हेर्न खेलकुद हेर्न रमाइलो हुन्छ भन्ने हामीले दर्शकहरूले चाहिँ फिल गरिराखेका छौँ र अब आउने छिटै खेल फुटबल हुँदैछ इटरी गोल्ड कप त्यसमा हामीले भरपुर आनन्द लिएर यो इटरी रङ्गशालामा फुटबल हेर्न चाहना बिग्र चाहना छ सा दर्शकहरूको रङ्गशालामा बनेका यी पूर्वाधारका कारण इटहरी रङ्गशाला प्रदेशकै स्पोर्ट्स कम्प्लेक्सको रूपमा स्थापित भएको छ यसको कारण पनि प्रदेशमा ठुला प्रतियोगिता ल्याउन र गराउन अब इटहरी रङ्गशाला सक्षम रहेको अखिल नेपाल फुटबल सङ्घ सुनसरीको बुझाइ छ निश्चय पनि यो प्रदेश नम्बर एकको इटेल रङ्गशालामा अहिले जुन यो ग्रान्ड स्ट्यान्डको प्याराफिडहरू बनिरहेको छ यसले फुटबल विकासमा धेरै नै ठुलो मद्दत पुर्याउँछ र इटली रङ्गशालालाई प्रदेश नम्बर एककै रङ्गशालाको परिचय दिलाउन सक्छ यसले र अखिल नेपाल फुटबल सङ्घका विभिन्न कार्यक्रमहरू का पनि यो रङ्गशालामा अब गर्न सकिन्छ भन्ने चाहिँ तथ्यहरू प्रमाणित भइसकेका छन् इटहरीमा खेलकुदको लागि पर्याप्त भौतिक संरचना निर्माणले इटहरीलाई खेलकुदको हबको रूपमा स्थापित गर्ने खेल क्षेत्रका जानकारहरूको विश्वास छ निर्माण गरिएका संरचनाले खेलाडी खेलकर्मीलाई हौसलासँगै संरक्षण सम्वर्धन र प्रवर्धनको चुनौती पनि थपिदिएको छ यसलाई चाहिँ एउटा संरक्षण गर्नुपर्ने आवश्यकता छ किन नेत्रो बनाइसकेपछि यसको संरक्षण भएन भने यो पानीमा पैसा पानी हाले यस्तो हुन्छ र यसको एउटा संरक्षण समिति बनाउँछ यसलाई खेलकुद परिषद र नगर इटरी नगरपालिका अन्तर्गत यसलाई एउटा संरक्षण समिति बनाएर अनि यसको हेरविचार गराउनु आवश्यकता छ अनि मात्रै यो राम्रो देखिन्छ विश्वमा थुप्रै देशले खेल क्षेत्रबाटै फड्को मारेको उदाहरण छन् हाम्रो देशमा पनि खेल क्षेत्रलाई अघि बढाउन सके खेल र खेलाडी मार्फत विश्वमा नाम कमाउनुका साथै आर्थिक लाभ पनि लिन सम्भव हुन्छ सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट